मादल बजाउँदै तपाईहरुसँग 2 मिनेट छ भने प्लिज यो भिडियो हेरेर जानु होला। कि त्यो सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो? छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास बर्साइयो? किन माथिबाट गोली हानियो? त्यसको जवाफ चाहिन्छ। गणतन्त्रको विरोध चलिरहेको छ मात्र होइन, जनताले उल्टाउँछन्। राजा हटाएपछि नारायण हिटीमा तुरुन्तै व्यापार गर्ने खोज्यो। कसरी प्रशासनले अरूको छतमाथि गएर डियर ग्यास हानेछ लुकेर? यही हो लोकतान्त्रिक गणतन्त्र, यही हो। प्रचण्ड जो मान्छे हजारौं मान्छे मारेर गएको सत्तामा त्यो मान्छे अहिले छोड्छ अरू जनतालाई, निहत्था जनतालाई। त्यो पनि किनभने तपाईहरु अहिले सुतिरहेछ। प्लिज उठ्नु र आफ्नो पावर देखाउनु त्यो दलाल नेताहरूलाई। प्लिज। जय नेपाल।